मुखले गोविंद मेरो हे भन्दै गर्दा मनले के साँच्चै गोविन्दलाई आफ्नो बनाएको छ त? मनले भन्छ छोरा छोरी मेरो हे, नाति नातिना मेरो हे, यी भएका इष्ट मित्र सबै मेरो हे। मनले भन्छ। शास्त्रकारहरूले भन्छन् व्यक्तिले संसारलाई प्रेम गर्छ, भगवानलाई देखावा गर्छ। के गर्छ? संसारलाई प्रेम गर्छ, भगवानलाई देखावा गर्छ। तर गर्नु यसको उल्टो पर्छ। संसारलाई प्रेम चाहिएको छैन, संसारलाई देखावा चाहिएको छ। हो कि होइन? बनावटीपन बढिया, आहा क्या बात, ठिक्क पारेको, मिठो बनाएको। भित्रबाट हजुरको स्थिति के छ संसारलाई मतलब छैन, बाहिरबाट हजुर फिट देखिनुपर्छ। उहाँहरूको स्वागत, सत्कार, सम्मान, आचार, विचार हामी के गर्छौं? संसारलाई प्रेम गर्छौं। संसारसँग व्यवहार गर्नुपर्छ, भगवानसँग प्रेम गर्नुपर्छ। हामी उल्टो गर्छौं, भगवानसँग व्यवहार गर्छौं, संसारसँग प्रेम गर्छौं। भगवानसँग व्यवहार, धूप बत्ती चढाउनु पर्यो, बत्ती बाल्नु पर्यो, जल फेर्नु पर्यो, किनभने यो नगरे भगवान रिसाउँछन् कि न? रिसाउँदैनन्। हजुरले एक लोटा जल नचढाएर भगवान रिसाउँदैनन्। घरमा आएको पाहुनालाई एक कप चिया नदिए भने पाहुना रिसाउँदैन, भगवान रिसाउँदैन। व्यवहार संसारको लागि, संसारले व्यवहार खोज्छ। कसै कहाँ हामी जान्छौँ, हामी राम्रो व्यवहार खोज्छौँ, राम्रोसँग बढिया। उन्होंने बढिया स्वागत किया, हाँ बढिया गर्नुभयो उहाँले। त संसारलाई व्यवहार चाहिन्छ, भगवानलाई प्रेम चाहिन्छ। हामी के गर्छौं? संसारलाई प्रेम, अनि त्यो प्रेमले के गर्छ? रुवाउँछ। मैले भने नि, भगवानलाई याद गर्न हामीले प्रयत्न गर्छौं। बिहान बेलुका झोली लिएर बस्नु पर्यो, माला लिएर बस्नु पर्यो। प्रयत्नपूर्वक तबमा भगवानको याद आउनु भगवानसँगको प्रेम हो। म बहुत पहिला एउटा दृष्टान्त दिने गर्थे। दीपावलीमा, तिहारमा घरमा यदि आमाले लड्डू सेलरोटी बनाउँदैछन् भने र त्यो आमाको बालक, छोरा या छोरी परदेशमा छ भने, त्यो परदेशमा भएको छोरालाई सम्झिन आमालाई छोराको फोटो चाहिँदैन, झोलीमाला चाहिँदैन। लड्डू बन्दै गर्दा आँखाबाट आफै आँसु आउँछ। छोरो हुन्थ्यो भने खान्थ्यो, लड्डू त बढिया बनायो। जस्तो अवस्था यो छोराको लागि बन्यो। लड्डू बनाउँदै गर्दा छोरालाई सम्झिन प्रयत्न गर्न परेन। त्यस्तै जुन दिन लड्डू बनाउँदै गर्दा गोविन्दको याद आउँछ, विदुरानीको घर गएर केराको बोक्रा खाने, सबरीको झोपडीमा गएर जुठो बयर खानेले कहिल्यै मैले बनाएको लड्डू पनि खाला? के मेरो पनि त्यो सौभाग्य होला भनेर हृदयबाट यदि त्यस्तो भाव प्रकट भयो भने भगवानलाई पाउन बेर लाग्दैन। त्यो सहजता, जसरी आमालाई छोरालाई सम्झिन प्रयत्न गर्न पर्दैन, त्यस्तै चाहिँ जुन दिन भगवानलाई सम्झिन प्रयत्न गर्न पर्दैन, बुझ्नुहोस् त्यो दिन हजुर भक्त बन्नुभयो। सहज कुरा छ। आज हामीहरू श्री वृन्दावन धाममा कुम्भ स्नान तथा श्रीमद् भागवत महाराज महोत्सवको 6औं दिनमा छौँ। आज भोलि बिहान पूर्णावती छ कार्यक्रमको। आज हाम्रो
आदरणीय रमा बस्नेत जी को जन्मदिन पनि रहेछ। हजुरलाई जन्मदिनको बहुत बहुत व्यासपीठबाट नै शुभकामना। महाराज व्यासपीठबाट नै बहुत बहुत शुभकामना। भगवान श्री हरि को सदैव कृपा बनिरहोस्, मन भक्तिमा लागिरहोस्। आज बिहान जानुभएको थियो विष्णुजी, निधारमा निम्बारकी तिलक देखे, मैले भने डुप्लिकेट रहेको रहेछ, मैले पर्मानेन्ट लगाइदिन्छु। उहाँले भन्नुभयो महाराजजी अर्को पटकाउँदा प्रयत्न गर्दछु। त महाराज बडो बधाई छ। हिजो सिक्किमबाट श्रद्धेय मोहन गुरुजीको साथमा हाम्रो खड्का परिवार दिदी रानीपुलबाट पाल्नु भएको छ। हिजो कुम्भमा यताउता भएछौँ है। पहिला पहिला कथामा सुन्छौँ कुम्भमा साथीभाइ छुट्टिएछन् भन्ने, हिजो हामी छुट्टियौँ। स्नान गर्नुभयो हजुरहरूले? सुन्दर थियो कुम्भ, आनन्द आयो देखेर? अरे महाराज हिजो कुम्भको दर्शन गऱ्यौँ। हिजो त अलग अलग भएछौँ, कोही कता गएछौँ, कोही कता गएछौँ, भिन्न भिन्नै भएछौँ। हाम्रो दुईटी आमाहरू हुनुहुन्छ, सासु आमाहरू पछाडि बस्नुहुन्छ सबै, उहाँहरू पनि छुट्टिनु भएछ हिजो। छोरो नभए पनि ज्वाइँ हुनुहुन्छ भनेर आउनुभएकोलाई उहाँहरू पनि अलग हुनुभयो खोज्दै। अब मेरो काम त कुम्भमा हरिनाम भन्दा पहिला धेरै मोबाइल, कसैलाई फोन लगाउने। विष्णु दाजु परेशान हुनुहुन्छ। मोहन गुरु अलग हुनुभएछ, उहाँहरू अलग हुनुभएछ। जे भए पनि कुम्भको दर्शन भयो। हामी एकछिन निम्बार्क नगरमा रासको पनि आनन्द लियो, एकछिन रास हेऱ्यौँ। जगतगुरु श्रीजी महाराजजीको दर्शन भयो हिजो। त्यस्तै हिजो नै हाम्रो मेरठबाट सबैजना आउनुभयो र हिजो बेलुका असमबाट गुवाहाटीबाट पनि फेरि आउनुभएको त नन्दगाउँ जानुभएको छ। र हिजो साँझ श्रद्धेय श्री डोलराज गैरे दाजुको साथमा श्री हाम्रो लोकनाथज्यू अनि हाम्रो चाहिँ चाचाजी सबैजना हिजो आउनुभएको छ भोपालबाट। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। श्रद्धेय डोलराज गैरेज्यू, हाम्रो दाजु बडा स्नेह छ म माथि, बडा प्रेम छ, वात्सल्य छ। यस्तै भागवतीय सत्सङ्गमा परिचय भएर एउटा परिवार निर्माण भयो। अब एउटै घर भएको छ, एउटै प्रेम भएको छ र यो आनन्दको क्षण छ। मैले भने भगवत प्रेम भन्दा ठुलो अरू केही छैन। आदरणीय रेखा मैया दिल्लीबाट हिजो बिहान बिहानै आएर, उहाँ भारतीय भए पनि नेपाली लगभग बुझ्न थाल्नु भएको छ, धेरै नेपालीहरूको सङ्गतमा भएर। यहाँहरू सबै अब स्थान मिलाएर आफ्नो आफ्नो आसन ग्रहण गर्नु। आज साँझको कार्यक्रम लगभग 5 साढे 5 बजेबाट सुरु हुन्छ। दिउँसो प्रसाद पाएर आज कहीँ जाने होइन, यही हलमा बस्नु आज दिउँसो पनि। माताहरू 160 किलो फुल आएको छ, त्यो माताहरूको जिम्मा होस्। लन्च गरेपछि माताहरू आज यहीँ बसेर फुल सेवा गर्ने। पछिल्लो वर्ष आउनुभएको माताहरूलाई त अनुभव पनि छ। म निवेदन गर्दै थिएँ, त्यो प्रेम, त्यो भाव, जुन भाव गोपिनीले पाए, जुन भाव शबरीले पाइने, जुन भाव विदुरानीले पाइने, त्यो सहज भाव हामी भित्र जुन दिन प्रकट हुन्छ, त्यो दिन मुखबाट होइन हृदयबाट गोविन्द मेरो हे, गोपाल मेरो हे निक्लिन्छ। जुन दिन हृदयबाट भगवानसँग तादम्यता हुन्छ, त्यो दिन भगवत प्राप्ति मुस्किल छैन। हामी माता यशोदाको बारेमा सुन्दैछौँ। माता यशोदाले भगवान कृष्णलाई छडी देखाउनु भयो र भगवान डरले अघि अघि भाग्नुभयो। यस्तो पनि परमात्मा हुन्छन् जो भक्तको छडी देखेर अघि अघि भाग्ने। हामी त त्यो परमात्मालाई जान्दछौँ जुन परमात्मालाई हामीले नमस्कार गर्छौँ, फूल चढाउँछौँ, फल चढाउँछौँ, दूध चढाउँछौँ, भजन गर्छौँ। हामी त त्यो परमात्मालाई जानेका छौँ। तर
यहाँ यस्तो परमात्माको चर्चा हुँदैछ जो भक्तको छडी देखेर डराएर भाग्दैछ। यहाँ त्यो परमात्मा जुन उखलमा बाँधिएका छन्, बन्धनमा छन्, भक्तको प्रेमको रस्सीले बाँधिएका छन्। हामीले भोग लगाउँदा प्रत्यक्ष भएर भोग स्वीकार नगर्ने परमात्मा यति सहज कसरी हुन्छन्? त्यसको एउटै उत्तर छ, त्यो हो भाव। भाव नै सर्वस्व हो, भाव नै आधार हो। जसले भज्यो भावले उसको बेडा पार हो। आजबाट यो नियम बनाउने, व्यवहार संसारका लागि, शरीर संसारका लागि, मुख संसारका लागि। म कहिल्यै भन्दिनँ घर छोड्नुस्, वन जानुस्, तपस्या गर्नुस्, भजन गर्नुस्। म आफू पनि जान सक्दिनँ। म कसरी भन्नु? जे भनेर त भएन। पैसा नकमाउनुस् पनि भन्दिनँ, पैसा कमाउनु पर्यो। पैसा नभए यस्ता यज्ञ कसरी हुन्छ? जीवन कसरी चल्छ? गृहस्थी कसरी चल्छ? पैसा कमाउनुस्, नित्य कर्म गर्नुस्, आफ्नो नोकरी, व्यापार, व्यवसाय सब गर्नुस्। यी सब फिजिकल काम हुन्, शरीरले गर्ने काम हो, बुद्धिले गर्ने काम हो। बुद्धि पनि संसारका लागि प्रयोग गर्नुहोस्। जरुरी छ महाराज। संसारमा गुरुदेव भगवानले भन्नुहुन्छ सबै कुरा परिवर्तित हुन सक्छ। सबै कुराको दुईटा फल हुन सक्छ। पानीले सुख पनि दिन सक्छ, दुःख पनि दिन सक्छ। प्यास लागेको बेलामा पानीले सुख दिन्छ, पौडी खेल्दै गर्दा खोलामा पानी बढ्यो भने दुःख दिन्छ। भोजन भोक लागेको बेलामा सुख दिन्छ, पेट भरिएको बेलामा खायो भने दुःख पनि दिन सक्छ। त्यस्तै कुनै व्यक्ति संसारमा हजुरको अनुकूल छन् देल, सुख देला, तर जुन दिन हजुरसँग अलिकति पनि केही कुरा बिग्रिन्छ अनि प्रतिकूल भए दुःख दिन सक्ला। हजुरले कसैमाथि पनि आँखा बन्द गरेर विश्वास गर्न सक्नुहुन्न। संसारमा शास्त्रले पनि भन्छ नगर, त्यहाँ बुद्धिको प्रयोग गर। म भन्दैछु शरीर अनि बुद्धिको प्रयोग समाजको लागि, दुनियाँको लागि, मनको प्रयोग परमेश्वरको लागि। परमेश्वरमा आँखा बन्द गरेर विश्वास गरे हुन्छ। परमेश्वरलाई विश्वास गर्न बुद्धिको प्रयोग गर्नु पर्दैन। त्यहाँबाट कहिल्यै धोका पाइँदैन। सब है विपक्ष, कोई न पक्षवारो है, मोर पक्षवारो ही मोर पक्षवारो है। जिसके माथे पर मोर मुकुट है, मोर पक्ष है, वही मेरे पक्ष में है, बाकी सब विपक्ष हैं। कब कौन अपनी बाजी पलटे, कौन पक्ष बदल ले, कोई भरोसा नहीं। मेरे पक्ष में कौन है मैं कह नहीं सकता, सब हैं विपक्ष। आज पक्ष में तो हो सकता है कल विपक्ष हो जाए। एक है जिस पर मैं कह सकता हूं हमेशा मेरे पक्ष में हो, कभी अपना पक्ष नहीं बदलेगा, पक्षपात नहीं करेगा। उसे मैं कुछ भी नाम दूं, शिव कहूं, विष्णु कहूं, हरि कहूं, वो मेरा नाथ है। सत्यम शिवम सुंदरम, वो सत्य है, वो अपने पक्ष को कभी नहीं बदलते। उस पर विश्वास करो। विश्वास मन से किया जाता है। जहां पर हम बुद्धि का प्रयोग करना पड़े हमें, वहां पूर्ण विश्वास नहीं होता, पर जहां मन लग जाता है वहां पूर्ण विश्वास होता है। वृंदावन वासले कम से कम इति हमें भित्र भाव आओस् कि महाराज हृदयबाट गोविन्दको नाम आओस्। हिजो हामीले गोवर्धन पूजनको प्रसङ्गलाई सुन्यौं। गोवर्धन पूजा भनेको के हो त? गोवर्धन पूजा भनेको प्रकृतिको पूजा, नेचरको पूजा। जुन प्रकृतिमा हामी बस्छौं, जहाँबाट हावा लिन्छौं, जहाँबाट पानी पाउँछौं, अन्न पाउँछौं, त्यो प्रकृतिको सेवा गर्नु। यो पूजा भन्ने बित्तिकै फेरि प्रत्येक ठाउँमा पूजामा फूलपातीको प्रयोग हुँदैन। पूजाको भिन्न भिन्न विषय हुन्छ, भिन्न भिन्न विधान हुन्छ। जस्तै पुस्तकको पूजा भनेको के हो? अध्ययन हो, स्टडी हो, पढ्नु हो। तर
तर हामी नेपालीहरू त विशेष गरेर पुस्तकको पूजा त महाराज रातो कपडामा बाँधेर त्यसमा महाराज माथिबाट अलिकति फुल पानी ढोडी लाग्ने गरी महाराज पढिरहेछ। पुस्तकको सम्मान त्यो होइन। पुस्तकको असली सम्मान भनेको त अध्ययन हो, अध्ययन हो। तर त्यो हामीले चिन्तन गर्दैनौँ। अब हामी अब यति बेलाको कुरा गर्ने भने अब स्वस्थानी व्रतको समय छ। घर घरमा स्वस्थानी व्रत हाम्रो नेपाली समाजमा बडा राम्रो प्रसङ्ग हो। तर माताहरूलाई के छ भने भोलि पूर्णिमा हो, भोलिबाट पर्सिको दिन भएपछि स्वस्थानीको किताब खोल्नै हुन्न भन्ने दिमागमा भ्रम छ। अब 1 वर्षपछि खोल्ने महाराज त्यो भ्रम। स्वस्थानी जहिले पढे पनि हुन्छ। व्रत लिने विधान त्यो यो माघ महिनामा छ त्यो ठिक छ। तर अध्ययन जहिले गरे पनि हुन्छ। चिन्तन मनन निधिध्यासन जहिले गरे पनि हुन्छ। जस्तै अब गीताको कुरा गरौँ, भगवत गीता। अब हामी कहाँ त विशेष गरेर मान्छे मरेपछि 13 दिनमा सब पण्डितजीहरूलाई बोलाएर गीता पाठ गराउने, गीता पाठ गराउने। गीता पाठ गराउने होइन कि गीता पाठ गर्ने, गीताबाट बुझ्ने। गीता जिउँदो मान्छेको लागि हो। अर्जुन मरेपछि भगवान कृष्णले सुनाएको होइन। अर्जुनलाई बाँच्न सिकाउनको लागि कृष्णले सिकाएको ग्रन्थ हो भगवत गीता। महाभारतको युद्धमा जब अर्जुन आफ्नो कर्तव्यबाट विमुख भएर डराएर हे कृष्ण म युद्ध गर्दिन भनेर भनेपछि भगवान कृष्णले जीवन के हो, परिवार के हो, संबंध के हो, राजधर्म के हो, गृहस्थ धर्म के हो भने व्यापार कसरी गर्ने, कसरी शिक्षक बन्ने, कस्तो गुरु हुनुपर्छ, यी सबै कुरा जीवन जिउने कला, आर्ट अफ लिभिङ श्रीमद् भगवत गीता भित्र छ। शत्रुको, मित्रको, साथीको, जीवन संगिनीको, जीवन साथीको, पिताको धर्म के, पुत्रको धर्म के, मनको धर्म के, बुद्धिको धर्म के, यी सबै कुरा श्रीमद् भगवत गीतामा सिकाइएको छ। यो त आजकलका बच्चाले पढ्नुपर्ने ग्रन्थ हो। युवा हुँदै गरेका युवाहरूले पढ्नुपर्ने ग्रन्थ हो, जसले आफ्नो जीवनको कठिन समयको सुरुवात गर्दैछन्, स्ट्रगलको सुरुवात गर्दैछन्, ती युवाहरूले पढ्नुपर्ने ग्रन्थ। हामीले त्यसलाई के बनाइदियौँ? 13 दिनमा त्यो पनि पण्डितजीले पाठ गर्ने। हामी त छुँदै छुँदैनौँ, हामीलाई मतलबै छैन। कति कुराहरू विचारले गर्दा महाराज काम बिग्रिन्छ। त्यसैले असली पूजालाई जान्नु बहुत जरुरी छ। यो ठाउँ यसो अलिकति बाटो राखेर बसौँ, पछाडि जाने बाटो बनाऊ। अलिकता माताजी थोरै यता आउनुहोस् हजुरहरू, पछाडि आएका साथी भक्तहरूलाई जान मिलोस्। पछाडि ठाउँ राखेर बसौँ। र अब अगाडि कोही पनि आउनु पनि नदिउँ। अगाडि कथाको बिचमा मञ्चतिर कोही पनि नआउनु होला। गीताजीको कुरा भयो। पुस्तकको पूजा भनेको पुस्तकको अध्ययन हो। यस्तै झै प्रकृतिको पूजा भनेको प्रकृतिको सुरक्षा, संवर्धन। खेतको पूजा कसरी हुन्छ? खेतमा पानी लगाएर जोतेर त्यहाँ अन्न उब्जाएपछि खेतको पूजा भयो। पृथ्वीलाई बाँझो राख्नु हुँदैन, पाप लाग्छ। वृक्षारोपण गर्नु प्रकृतिको पूजा हो। मैले हिजो पनि सायद अलिकति भनेको थिएँ, ब्याङ्क ब्यालेन्स त चकाचक भरिएको छ छोरा नाति पनातिको लागि। तर के सोच्नु भएको छ? मेरो नातिले, मेरो पनातिले के स्वच्छ हावा पाउँछ कि पाउँदैन, स्वच्छ पिउने पानी पाउँछ कि पाउँदैन, उसको लागि हामी कस्तो वातावरण छोडेर जाँदैछौँ। हाम्रा आजभन्दा 5 पिँढी पछिका व्यक्तिले हाम्रो बारेमा के भन्छन्? हाम्रा पुर्खाहरूले धन त छोडेर गए तर प्रकृति सुन्दर छोडिदिएनन् हाम्रा लागि, प्रकृति बिगारेर गए। भगवान कृष्णले त्यही सिकाउनुहुन्छ। जुन प्रकृतिले जीवन दिएको छ ऊ प्रति कृतज्ञ बन, थ्याङ्कफुल बन। हामीलाई कसैले 1 रुपियाँको टफी दिए पनि हामी थ्याङ्क यू भन्छौँ। हामी कृतज्ञता प्रकट गर्छौँ, थ्याङ्क यू भेरी मच भन्छौँ, एप्रिसिएट गर्छौँ त्यसलाई।
जुन नेचरले हामीलाई फ्री अक्सिजन दिएको छ। अक्सिजनको कीमत एक दिन हस्पिटलमा म्यारेज एडमिट भए थाहा हुन्छ अक्सिजनको कीमत कति छ भनेर। फ्री प्रकाश दिएको छ जुन ईश्वरले। अब यहाँ बिजुली जलेका छन्, भित्र यसको बिल आउँछ। सूर्यले फ्री प्रकाश दिएको छ, निशुल्क जल पाइएको छ, निशुल्क अक्सिजन पाइएको छ, जुन प्रकृतिले अन्न दिएको छ। त्यो प्रकृति प्रतिको कृतज्ञता नै गोवर्धन पूजन हो। हाम्रो त संस्कृतिमा गोठमा पूजा गर्ने, खेतमा पूजा गर्ने यो वैज्ञानिक परम्परा थियो परापूर्व कालदेखि। खेतमा नागको थान बनाउने, नागको पूजा गर्ने। खेतमा सर्प भएन भने खेती हुन सक्दैन। मुसाहरूले खेत बर्बाद बनाइदिन्छन् महाराज। एकपटक नेपालमै कुन जिल्ला मलाई याद छैन, खूब सर्प मारियो त्यो जिल्लामा। सर्प मारियो, जिल्ला याद छैन। खेती नै भएन त्यो वर्ष त्यहाँ, किनभने सर्प र मुसाको ब्यालेन्स बिग्रिन्छ खेतमा। त्यसले खेतले चाहिँ सर्पले रक्षा गर्छ, नागले रक्षा गर्छन् भनेर नागको थान बनाउने हाम्रो पुरानो परम्परा थियो। भगवान कृष्णले नै ब्रजवासीहरूलाई गोवर्धन पूजा गर्न लगाउनु भयो। यही गोवर्धनको घाँसमा गाई चर्छन्, दुध आउँछ, त्यही दुधबाट हामी ब्रजवासीहरूको जीविका चल्छ। त्यसैले गोवर्धन इष्ट हुन्। तर देवराज इन्द्रलाई यो कुरा सह्य भएन, असह्य भयो। जब सामान्य रूपमा प्रचारमा नआएको कुनै कुराको पूजन हुन्छ, सम्मान हुन्छ, मान हुन्छ, सत्तामा भएको व्यक्तिलाई रिस उठ्छ। म हुँदाहुँदै उसको पूजा कसरी भयो? देव सत्तामा सबै राजा भएर बसेको इन्द्रले, ब्रजवासीहरूले गोवर्धन पहाडको पूजा गरे, मेरो पूजा छोडेर भनेपछि अपमान गरेको फिल भयो। मेघहरूलाई आदेश दिए, जाओ वर्षा गराइदेऊ, खूब पानी बर्साइदेऊ। 7 दिन 7 रात्रि पर्यन्त महाराज मेघ गरिन थाल्यो, पानी पर्न थाल्यो। ब्रजवासीहरू हाहाकार भए। भगवान कृष्ण कृष्ण भएको ठाउँमा सबै ब्रजवासीहरू दौडेर आए। कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलं प्रभु त्रातुमर्हसि देवान् गोपितान् भक्तवत्सल। हे कृष्ण, बचाउनुहोस्, हामी बहुत दुःखमा पर्यौं, पानी पर्यो, ब्रज डुबाउने भयो। भगवान कृष्णले भन्नुभयो, जुन गोवर्धनको पूजा हामीले गर्यौं तिनै गोवर्धनले हामीलाई बचाउँछन्। भगवान कृष्णले ब्रजवासीहरूलाई गोवर्धन पहाड भएको ठाउँमा लानुभयो। पहाड अहिले त धेरै सानो भइसकेको छ। सुदर्शन चक्रले तलबाट पहाडलाई काटेर कान्छी अम्लाले उठाउनु भयो भगवानले, र सबै ब्रजवासीहरूलाई त्यही राख्नुभयो। बोली गिरिराज धरण भगवानको। इस प्रकार भगवान कृष्णले 7 दिन 7 रात्रि पर्यन्त वार्तालाप नगरौं, यहाँ आउँ मौन भएर बस्ने, कथा पछि वार्ता गर्ने, जता ठाउँ मिल्छ त्यतै खुसुक्क बसिहाल्ने। 7 दिन 7 रात्रि पर्यन्त महाराज भगवान कृष्णले कान्छी औँलाले गोवर्धन पर्वत उठाउनु भयो। इन्द्रले देखे, उनले थाहा पाए यिनी त साक्षात परमात्मा हैछन्, मैले गरेको चमत्कारले केही भएन। र गोवर्धन पर्वतको माथि शेष नागले आएर बाँध लगाइदिए र त्यो जल अगस्त्य मुनिले पान गरे। अगस्त्य मुनिले किन पान गरे? त्रेता युगमा भगवान श्री राम, लज्जाराम आश्रम के हमारे भाइयों की आवाज आ रही है? आवाज नहीं आए। त्रेता युगमा भगवान श्री रामलाई माता जानकीले एक दिन भन्नुभएछ, र महाराज कि कुनै पनि ब्राह्मण यस्तो पाइएन जसलाई प्रेमले भोजन गराउन सकियोस्। आजकलका ब्राह्मणहरू अलिकति लड्डु बनाएर दिए पनि नखाने,
मिठा खाने अलिकति परहेज गर्ने। अब यो कसरी ब्राह्मण भोजन गराउँ आनन्द आएन। भगवान रामचन्द्रले भन्नुभयो जानकी एक दिन यस्तो ब्राह्मणलाई बोलाउँछु जसले यति भोजन गर्छ तिमी थाक्छौ। अरे प्रभु कोही यस्तो ब्राह्मण छैन जसले मैले खुवाउन नसकौँ। भगवानले अगस्त्य मुनिलाई बोलाउनु भयो। माता जानकीले 56 भोग बनाउनु भयो। भोग लगाउनु भएको खूब अगस्त्य मुनिले खानुभयो। माता जानकी परोस्नुहुन्छ एक गाँसमा सब चट्टी। अगस्त्य मुनिले 7 दिनसम्म भोजन गर्नुभयो, जल पिउनु भएन। माता जानकीले भन्नुभयो बाबा अलिकति जल त पिउनुस्। अगस्त्य मुनिले भन्नुभयो भोजन आधा भएपछि जल पिउँछु। अझै आधा भएको छैन। त भगवान रामचन्द्रलाई भन्नुभयो प्रभु गल्ती भयो, मेरो अहंकार नाश भयो। त्यति बेला भगवान श्रीरामले अगस्त्य मुनिलाई भन्नुभयो र अगस्त्य मुनिले आज जलपान गरेर ब्रजलाई सुरक्षित गर्नुभयो। यी कथा सुनिरहँदा अलिकति कपोकल्पित जस्तो लाग्न सक्छ। 7 दिनसम्म कसरी खाइरहे, कसरी एक युगका साधुले अर्को युगमा पानी पिए। यी सब सिद्ध योगीहरूको कुरा हो। मैले अस्ति भनिसकेको थिएँ योगीलाई शरीरको के हाल खबर छ, कति खायो के फरक पर्दैन, त्यो शक्ति हुन्छ। यसरी मदिरा पिएको व्यक्ति अत्यन्त मदिरा पिएको चरम अवस्थामा छ भने उसको कपडाको के हाल खबर छ उसलाई थाहा हुँदैन। त्यस्तै झैं योगीलाई उसको शरीरको के हाल खबर केही लिन दिनु हुँदैन। ऊ आफ्नो मनलाई निग्रह गरेर आनन्दले बसेको हुन्छ। इन्द्र आए भगवानसँग क्षमा मागे, भगवानले इन्द्रलाई क्षमा दिनुभयो। एक दिन बाबा नन्दले एकादशीको व्रत लिनुभएछ, फलाहार गर्नुभएछ। राति निद लागेन छ। सुत्ने बेलामा पेट अलिअलि भोको भयो भने निद खासै राम्रोसँग लाग्दैन। भयो राधे राधे, जोडले भन्नुहोस् राधे राधे। राम्रोसँग निद लाग्दैन महाराज। अब यहाँ बाबालाई निंद लागेन। राति 2 बजे नै जमुनाजीमा गएर हाम फाल्नुभएछ स्नान गर्न भनेर। वरुणका दूत आए। रात्रिमा सरोवरमा नदीमा स्नान गर्न हुँदैन। नग्न भएर सरोवरमा नदीमा स्नान गर्न हुँदैन। रात्रिको समयमा वरुणका दूतले समातेर लगेछ। त्यो द्वापर युगको कुरा हो। प्रत्यक्ष देखिन्थे, आजकल त देखिँदैन महाराज। पहिला प्रत्यक्ष देखिन्थे। अब आजकल त धेरैलाई गोही सोही लैजालान्, माछा ठुला लैजालान्। बाबा नन्दलाई जेलमा राखिदिए। जीवितैको वरुण लोक पुऱ्यायो। बिहान माता यशोदाले नन्द बाबालाई देख्नु भएन। नन्द बाबालाई नदेखेपछि माता यशोदाले कृष्णलाई भन्नुभयो। भगवानले ध्यान लगाएर हेर्नु भएको बाबा त वरुण लोकमा यमुनाजीमा छलाङ लगाएर भगवान वरुण लोकमा पुग्नुभयो। वरुण आत्तीय थाहा नदिकिन कुनै ठुलो अधिकारी आयो भने अफिसमा के हाल हुन्छ त्यस्तै भयो महाराज। वरुण लोकमा बिना सूचनाको भगवान पुग्नुभयो। वरुण देवता आए, स्वागत गरे। प्रभु क्षमा चाहन्छु, कसरी आउनुभयो? अरे मेरो पूजा गर्दैछौ, मेरो बाबालाई जेलमा राखेका छौ, के हो यस्तो? क्षमा मागे, नन्द बाबालाई दिए। नन्द बाबाले लिएर आउनुभयो। अब वृन्दावनमा हल्ला फैलियो। यो कृष्ण भनेको त हाम्रो जातको होइन, यो लोकको मान्छे नै होइन। एउटा हातले एउटा अमलाले गोवर्धन उठाइदिने, राक्षस मारिदिने। नन्द बाबालाई बोलाएर भने बुढाहरूले सुन नन्द बाबा तिम्रो छोरालाई हामीले आफ्नो कुलबाट अलग गर्दैछौँ, यो होइन। यो कुनै चमत्कारी पिचास होला, केही होला र यो हाम्रो जातबाट अलग गर्दैछौँ यसलाई, यो हाम्रो जातको हुन सक्दैन। नन्द बाबा दौडेर जानुभयो। गएर जन्म पत्रिका जुन गर्गाचार्य महोदयले बनाउनु भएको थियो त्यो ल्याएर देखाउनु भयो। त्यो जन्म पत्रिकामा लेखिएको थियो कुचिनामा, नारायण समो गुणै। यो जुन बालक छ नारायणको समान गुणवाला छ। नारायण समो गुणै। आज भगवान श्री कृष्णले आफ्नो चमत्कार देखाउँदा पनि अलिकति ब्रजवासीहरूलाई शङ्का उत्पन्न भयो।
नंद बाबाले भगवान कृष्णका साथीहरूलाई गएर भनिदिए, तिमीहरूको साथी त भगवान हैछ, हेर नारायण हैछ। नंद बाबाको कुरा सुनेर भगवान कृष्णका सखाहरूले गएर भगवानलाई भने, तिमी त नारायण हौ अरे। यो वैकुण्ठको बडो कुरा सुनिएको छ, हामीलाई वैकुण्ठ हेर्न मन छ। भगवानले भन्नुभयो वैकुण्ठमा केही छैन, छोडिदियो। तर साथीहरूको जिद्दी महाराज, अरूले सम्मान गरे पनि साथीहरूले त भाइ हट चल दिखा वैकुण्ठ। सबैलाई महाराज रंगनाथ मन्दिरको छेउमा अझै पनि ब्रह्म कुण्ड छ, त्यो कुण्डमा गएर सबै ब्रजवासीहरूलाई कुण्डमा प्रवेश गर्न भन्नुभयो। ब्रजवासीहरूले ब्रह्मकुण्डमा प्रवेश गरे, सीधा वैकुण्ठ पुगे भगवानको प्रतापले। अब महाराज यो समयमा ब्रजवासीहरूलाई वैकुण्ठको द्वारमा रोकिदिए द्वारपालले। कहाँ? ब्रजवासीहरूले भने वैकुण्ठ हेर्न आएको कृष्णका सखा, प्रवेश छैन, कसरी जीवित आयो? संभव छैन, यो मनुष्य पृथ्वीको शरीर हो, तिम्रो शरीरको स्ट्रक्चर। अब ब्रजवासी बच्चाहरू ठुला ठुला अग्ला अग्ला पहाड जस्ता शरीर भएका वैकुण्ठका व्यक्ति यताउताबाट भित्र पसे। वैकुण्ठमा त महाराज यहाँबाट अगाडि ब्रह्मा जाँदैनन्, यहाँबाट अगाडि इन्द्र जाँदैनन्, यहाँबाट अगाडि ऋषि जाँदैनन्, त्यहाँ त प्रोटोकल छ आफ्नो आफ्नो। जस्तै महाराज मुख्यमन्त्री प्रधानमन्त्रीलाई भेट्नलाई महाराज यो अफिसर र्याङ्क यहाँ बस्ने, यो अफिसर र्याङ्क यहाँ बस्ने, यो यहाँ बस्ने, यो अगाडि पछाडि र्याङ्किङ छ। अब ती ब्रजवासीहरूलाई अगाडि जान कसैले दिँदैन। अरे यहाँको राजा हाम्रो साथी हो, कृष्ण कन्हैया हो, नारायणका सखा हौँ हामी, कसैले पताउनु, कसैले पताउने कुरो नि भएन। अब समस्या हो, ब्रजवासीहरू बडा चिन्तित भए। यो वैकुण्ठ कस्तो हो, देख्न पनि नपाइने। यतिकैमा उतापट्टिबाट चारवटा मुख भएका ब्रह्माजीलाई देखे ब्रजवासीहरूले, सुन सुन सुन, जाते ब्रह्म कहें, ब्रह्मा कहें, यो यिनी त ब्रह्मा है छन्, चार मुख छ, जी तेजवारो है ना, जी इंद्र है। अच्छा, दादी के जय ने बानी बरसायो खूब, हाँ जाके एक तमाचा मारे हैं। अरे रुके, कन्हैया तो मिलने दे, बाद में देख लेंगे, कोई बात ना है। अब महाराज ब्रजवासीहरू कृष्णलाई खोज्न थाले। एक अर्काको काँधमा चढेर हेरेको भगवान त धेरै पर सबै ऋषिहरूको बीचमा शेष नागमा लक्ष्मीले चरण दबाउँदै गरेको अवस्थामा शयन गर्नुभएको छ। ब्रजवासीहरूले चिच्चा, कन्हैया, ओरे कन्हैया। ऋषिहरूले भन्छन् मौन बस, मौन, बोल्न पाइँदैन, वहाँ वेद पाठ भइरहेको छ, सहस्र शिरिखा पुरुखा भइरहेको छ, नमस्ते रुद्रमन्नो भइरहेको छ। कहाँ यो वेद पाठको बीचमा कन्हैया कन्हैया? शान्त भऊ, यो वैकुण्ठको नियममा बस, प्रोटोकलमा बस, तिमी कसरी आयो? ब्रजवासी उधमी बालकहरूलाई बडा दिक्कत भयो। ब्रजवासीहरूले सोचे, हे कृष्ण, यो वैकुण्ठ भन्दा त वृन्दावन धेरै राम्रो, हामीलाई वृन्दावनमा बोलाऊ कृष्ण। यो वैकुण्ठमा त तिमीसँग बोल्न पनि नपाइने होइन, तिम्रो अफिस है यो त। अब हुन्छ नि त, आफ्नै नजिकको मान्छे पनि कुनै ठुलो अफसर छ, कुनै अधिकारी छ भने त उसलाई भेट्न पनि एकछिन पर्खिन पर्यो, फेरि गएर सबै कुरा गर्न पनि गाह्रो। अधिकारीका स्टाफ बसेका हुन्छन्, पिए बसेका हुन्छन्, न गला मिल्न, न हात मिलाउन पाइने, न बोल्न पाइने। अरे घरमा त प्याट्ट पछाडिबाट पिटेर के छ हाल खबर भन्नेलाई पनि महाराज सर नमस्ते भन्नुपर्छ, कति दुःख हुन्छ। यो बेकार है, यो प्रोटोकल, यो मर्यादा, यो चाहिँदैन हामीलाई वैकुण्ठ कृष्ण। यो वैकुण्ठ भन्दा त हजारौं गुणा वृन्दावन राम्रो छ, जहाँ मन लागेको बेलामा हामी तिम्रो काँधमा चढेर हिँड्छौँ, तिमीलाई घोडा बनाएर हामी माथि पीठमा बसेर हिँड्छौँ, हामी महाराज तिमीलाई मन लागे गालामा हानिदिन्छौँ, तिमीसँग खेल्छौँ, खान्छौँ। जुन सुख वृन्दावनमा छ त्यो सुख यो वैकुण्ठमा छैन। त्यसैले हे कृष्ण, मलाई वृन्दावन बोलाऊ, हामीलाई वृन्दावन बोलाऊ भनेर सबै ब्रजवासीहरूले भगवान कृष्णलाई निवेदन गर्न थाले। मुझे वृन्दावन बसा दे, बस यही अरदास है, मुझे वृन्दावन बसा दे,
बस यही अरदास है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मुझे वृंदावन बसा ले, बस यही अरदास है। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मैं तो जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मैं तो जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे। मैं जपूं सुनूं तेरा नाम, ताली सेवा करे सभी ले। लग रही आस है। मैं जपूं सुनूं तेरा नाम, मेरे लग रही आस रे। लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी। श्री राधा मस्ती में झूमदाई सभी जाना। ये बीच में सभी ले ठाव बनाओला, अलिए ताऊ तो खाली कहीं पनि खाली ठाव न छोड़ो, एकदम मिलेर बसो सभी जाना। अगाडि आऊं, बिल्कुल हामी एउटा परिवार हो, सबै मिलेर बसौ। बाटो पनि राखौं, धेरै भक्तहरूलाई हटाउनु यहाँ। अगाडि आउनुस्, अझ अगाडि आउनुस्। मोह जग न सुहावे, तेरी जग रही भावे। बतला दे राह सावरिया रे, बतला दे राह सावरिया। मेरे तन पे मन तन है अर्पण, खोजत भय में बाबरिया रे, खोजत भय में बाबरिया रे। तेरी हवाले मैं कर दूं, तेरी हवाले मैं कर दूं, बाकी सांस है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। गन लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी। हजुरहरू थोरै अगाडि आउनु, अझै आउनु। यहाँसम्म अलिक जति मिल्छ, जहाँबाट म देखिन्छु त्यहाँसम्म आउनु। अगाडि आउनु, अगाडि खाली ठाउँ नराखौँ। आमा अझ अगाडि आउनु, आउनु अझ अगाडि आउनु। अगाडि ठाउँ नराखौँ, खाली यताबाट बाटो राखौँ, पछाडि खाली ठाउँ। अझ अगाडि आउनुहोस्, थोरै अगाडि। एकदम प्रेमले बसौँ है सबैजना। जहाँबाट म देखिन्छु त्यहाँसम्म आउनु, अझ अगाडि। हरि बोल, सभी ने ताली प्रेम ले। हरि बोल। हुई तेरी मैं दीवानी, मेरी प्रीत पुरानी। भटक गए किधर रे, भटक गए किधर रे। अब आए तेरे द्वार मेरे नंद दुलारे, कर दे कृपा नजर रे, कर दे कृपा नजर रे। तेरी हंसी को मैं तड़पूं, तेरी हंसी को मैं तड़पूं, नैना उदास है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मैं जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मुझे वृंदावन बसा दे, बस यही अरदास है। मैं तो जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। मैं तो जपूं सुनूं तेरा नाम, मेरी लग रही आस है। तेरी लागी लगन सावरे,
तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे, तेरी लागी लगन सावरे। मैं तो जपूं सुनूं तेरो नाम, मेरी लग रही आस है। मैं तो जपूं सुनूं तेरो नाम, मेरी लग रही आस है। लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी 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 रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी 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 रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी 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 रे लगन, लगी लगी रे लगन, लगी लगी रे लगन, लगी लगी